नमस्कार साथीहरू, आरामै हुनुहुन्छ। यस भिडियोमा हामीले मावि लाइसेन्स 2079, 2080, 2081मा के कस्ता प्रश्नहरू सोधिएको छन् ती प्रश्नहरूको बारे गहिरो चर्चा गर्नेछौँ। यहाँबाट हजुरलाई धेरै लाभ हुनेछ। यस भिडियो चाहिँ अन्तसम्म हेर्नुहोस्। अब भिडियोलाई सुरु गरौँ। पहिलो प्रश्न, यो 2079मा सोधिएको प्रश्न हो। इमिस, यसको पुरा रूप हजुरलाई थाहा नै होला। यसमा 9 कोडहरू हुन्छन्। इमिस इज एन इन्फर्मेसन सिस्टम युज फर म्यानेजिङ इन्फर्मेसन रिलेटेड टु के सम्बन्धित हो? स्कुल इन नेपाल। केसँग सम्बन्धित छ इमिस? विद्यालयसँग है साथीहरू। 9 कोडहरू हुन्छन्। यसको पुरा रूप के हो त्यो पनि थाहा पाउनुपर्छ है। ल त्यसै गरी दोस्रो प्रश्न, विद्यार्थीलाई शिक्षकले आफ्नो ज्ञान खन्याउने र विद्यार्थीको दिमागमा भर्ने संस्थाको रूपमा नभई ज्ञानात्मक कार्य वातावरण एवं सृजनात्मक सिकाइ वातावरण स्थापित गर्दै प्रतिस्पर्धी र नतिजामूलक बनाउने अभिप्रायबाट आएको धारणा तलको मध्ये कुन हो? ल यसको चाहिँ सही उत्तर हो विद्यालय सिकाइ सङ्गठन। के त? विद्यालय सिकाइ सङ्गठन। यो 2082मा आउने प्रश्न हो। त्यसै गरी तेस्रो प्रश्न, शिक्षकको सक्षमता प्रारूप 2072 अनुसार आफ्नो विषय क्षेत्रमा भएको अध्ययन अनुसन्धानबारे जानकारी राख्ने र शिक्षण सिकाइ सुधारको निम्ति कार्यमूलक अनुसन्धान गर्ने भन्ने विषय कुन सक्षमता अन्तर्गत पर्छ? टोटल शिक्षकको 8वटा सक्षमताहरू रहेको छन्। ट्रिक, बेसी, बासी, शनि, कासु। सुरुमा विषयवस्तु पर्छ। ल यसको चाहिँ सही उत्तर हो निरन्तर सिकाइ र पेसागत विकास। यो कुरा चाहिँ मागेको छ। ल चौथो प्रश्न, यो चाहिँ आउने प्रश्न हो। अध्यापन अनुमति पत्रको लागि शिक्षक सेवा आयोगबाट लिने परीक्षा देखाएको मध्ये कस्तो योग्यता भएको व्यक्ति उम्मेदवार हुन सक्ने व्यवस्था गरिएको छ? सरल भाषामा बुझ्नुहोस्। कस्तो व्यक्ति लाइसेन्सको परीक्षामा सहभागी हुन पाउँछ? 40 वर्ष पुरा भएको पाउँदैन। 16 वर्ष उमेर पुगी नागरिकता प्रमाणपत्र प्राप्त गरेको पाउँदैन किनभने 18 चाहियो। सी, नैतिक पतन देखिने गरी फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरी सजाय भुक्तान गरिसकेको। चौथो, तल्लो तहको अध्यापन अनुमति पत्र पाएको आधारमा माथिल्लो तहको परीक्षा सहभागी हुन चाहेको। यो त कुरा स्वाभाविक नै छैन है, सरासर गलत छ। एबीडी मिलेको छैन, सी मात्र मिलेको छ है। प्रश्न अलिकति घुमाउरो छ। त्यसै गरी पाँचौँ प्रश्न, बालबालिकाको सिकाइ सन्दर्भमा देखाएको मध्ये कुन चाहिँ भनाइले सिकाइका वास्तविक अर्थ प्रश्न पार्न सहयोग गर्दछ? यस्तो मौलिक प्रश्न हजुरलाई थाहा पाउनुपर्छ। यसको चाहिँ सही उत्तर अप्सन डी, सिकाइले व्यक्तिको व्यवहारमा परिवर्तन तथा सुधार ल्याउन सहयोग गर्छ। यसमा हुन त 4वटै अप्सन ठिक छन्। बुझ्नुभयो कि नै? 4वटै अप्सन ठिक छन्, तर बेस्टभन्दा बेस्ट छान्ने हो। त्यो कसरी छान्ने हो? जसलाई थाहा छ ऊ मात्र सफल हुन सक्छ है। ल छैटौँ प्रश्न, मनोवैज्ञानिकहरूका अनुसार तलको मध्ये कुन चाहिँ किशोरावस्थाको विशेषता हो? ल यसको चाहिँ सही उत्तर दूरस्तर परिवर्तनको अवस्था। अप्सन सी ठिक छ। त्यसै गरी 7औँ प्रश्न, बाह्य उद्दीपक प्रतिको प्रतिक्रियालाई कुन सिकाइ सिद्धान्तले सिकाइको रूपमा लिन्छ? उत्तर सही हो व्यवहारवाद। यस अन्तर्गत कुन कुन सिकाइ पर्छ पहिला त्यो बुझ्नुपर्छ। गहिरो तयारी चाहिन्छ है। मात्र किताब रटेर लाइसेन्स आउँदैन। अरू परीक्षा हुन सक्छ, लाइसेन्सको परीक्षामा पास हुन सकिन्न है। मात्र किताब रटेर भिडियो हेरेर गहिरो अध्ययन चाहिन्छ। व्यवहारवादभित्र कुन कुन पर्छ पहिला त्यो बुझ्नुपर्छ। एउटा, प्याभलभको शास्त्रीय, स्किनरको कार्यपरक, थन्डाइकको प्रयत्न र भुल। यी सबैले चाहिँ व्यवहारमा आधारित रहेर सिकाइ हुन्छ भन्ने कुरा प्रमाणित गरेको छन्। यसो सही उत्तर हो व्यवहारवाद। ल 8औँ प्रश्न, विद्यार्थीहरूको सिकाइ उपलब्धि बीच ठुलो भिन्नता देखिएको अवस्थामा यसलाई कम गरी गुणस्तर सुधार गर्न के गर्नुपर्छ? यसको चाहिँ सही उत्तर व्यक्तिगत भिन्नता अनुरूप सिकाइ क्रियाकलाप सञ्चालन गर्ने। अप्सन सी ठिक छ। 9औँ प्रश्न, विद्यालय शिक्षामा गुणस्तर सुधारका लागि देखाएको मध्ये कुन चाहिँ पक्षको भूमिका सबभन्दा प्रमुख रहन्छ? यस प्रश्नमा माथिको सबै अप्सन दिएको भए सिम्पल नै हुन्थ्यो, तर माथिको सबै नदिएकोले यसको सही उत्तर हुन्छ टिचर। यो निमाविमा पनि आएको प्रश्न हो। गत वर्ष निमाविमा पनि यो प्रश्न सोधेको थियो र यो 2079 माविमा पनि सोधेको छ। 2082मा नि सोध्न सक्छ है। विशेष गरी मावि लाइसेन्सको तयारी गर्ने साथीहरूको लागि एउटा गोल्डन अफर रहेको छ। यही कार्तिक 22 गते हुन गइरहेको मावि लाइसेन्सको परीक्षालाई केन्द्रित गरी हामीले चाहिँ हरेक वर्ष जस्तै यो वर्ष पनि मावि लाइसेन्स रामबाण क्लास स्टार्ट गरिदिएको छ। धेरैजना साथीहरू भर्ना गराइसक्नु भएकोले सिट अहिले थोरै रहेको छ। 1000भन्दा कम फीमा हजुरहरू इक्जामसम्म पढ्न पाउनुहुन्छ है। मावि रामबाण क्लास, यसमा हजुरले भर्ना भइसकेपछि यी लगायतका सेवा सुविधा हजुरले पाउनुहुन्छ। यो क्लास पढ्नको लागि यहाँ तल वाट्सएप नम्बर छ है। त्यो वाट्सएप नम्बरमा हजुरहरू कल अथवा मेसेज गरी भर्ना गराउन सक्नुहुन्छ। क्लास इक्जामसम्म चल्छ। 4 जना शिक्षकबाट हजुरहरू पढ्न पाउनुहुन्छ है। यो क्लास लिइसकेपछि फेल हुने कुरा हुँदैन। सो यो नम्बरमा कुराकानी गरेर आजै भर्ना गराई आजैदेखि क्लास लिनुहोस्। यो क्लास लिइसकेपछि पनि यदि हजुरहरू फेल हुनुभयो भने आफ्नो फी हजुरहरू फिर्ता पाउनुहुन्छ।
ल एकछिनको लागि मैले भिडियो रोकिदिएँ। यो नम्बरमा हजुरहरू तुरन्तै मेसेज गर्नु त, त्यसपछि म क्लास स्टार्ट गर्छु फेरि। 10औं प्रश्न, गुणस्तरीय शिक्षाका सन्दर्भमा तलको कुन भनाइ ठिक छ? ए ठिक छ कि बी ठिक छ कि सी कि डी? समय बचतको लागि मैले पुरै अप्सन पढिनँ। सही उत्तर हो अप्सन बी। गुणस्तरीय शिक्षाले विद्यार्थी तथा शिक्षकको सन्तुष्टि समेत प्रतिनिधित्व गर्छ। 11औं प्रश्न, तलको मध्ये विद्यालय सुधार योजनाको अभ्यास कस्तो खालको अभ्यास हो? यसको चाहिँ सही उत्तर हो विकेन्द्रित योजनाको अभ्यास हो। 12औं प्रश्न, विद्यालय सामाजिक परीक्षण समितिको मुख्य कार्य कुन हो? ल यसको चाहिँ सही उत्तर हो विद्यालयको वासलात दुरुस्त भयो नभएको परीक्षण गर्ने। ल 13औं प्रश्न, तलको मध्ये कुन कार्य मूलतः गैर सरकारी तथा सामाजिक संस्थाको भूमिका अन्तर्गत पर्छ? माथिको सबै। ए पनि ठिक छ, बी पनि ठिक छ, दुर्गम क्षेत्र सी पनि ठिक नै छ। सो सही उत्तर अप्सन डी माथिको सबै। 14औं प्रश्न, विद्यार्थीलाई एक रुखको उदाहरण दिँदै समग्र जङ्गलको बारेमा ज्ञान दिनु कुन विधि हो? ल यसको चाहिँ सही उत्तर हो आगमन विधि। कुन त? आगमन विधि। उदाहरणबाट सुरु हुँदा आगमन, सूत्र नियमबाट सुरु हुँदा निगमन हुन्छ। 15औं प्रश्न, कुनै शैक्षणिक प्रबन्धमा कुनै एक शिक्षक कमजोर भयो भने सबै विद्यार्थी कमजोर हुनु भनेको कक्षा शिक्षण वा वर्ग शिक्षण? कुरा एउटै हो किनभने यिनीले चाहिँ एक्लै सबै क्लास अथवा एक क्लास पढाउँछन्। सो जिम्मा चाहिँ यिनीले नै लिनुपर्छ, वर्ग शिक्षण हुन्छ। ल 16औं प्रश्न, विद्यार्थीहरूलाई प्राकृतिक प्रकोप, जोखिम न्यूनीकरण र जलवायु परिवर्तन जस्ता विषयहरू समावेश गरी दिने शिक्षालाई उत्थानशील शिक्षा। प्राकृतिक जोखिम आउने बित्तिकै उत्थानमा गोलो लगाउनु पर्छ। केही नपढ्ने, तुरन्तै उत्थानशील कहाँ छ त्यसमा गोलो लगाइदिने, राइट भइहाल्छ। 17औं प्रश्न, घटना अध्ययन, केस स्टडी र कार्यमूलक अनुसन्धान सम्बन्धमा तल लेखिएका कुन चाहिँ मिल्दो कथन हो? कुन मिलिरहेको छ? सबै पढ्नुहोस् त। यदि हजुरलाई ज्ञान छैन भने कसरी उत्तर पत्ता लगाउनुहुन्छ? सो यिनीहरूको बारेमा पहिला पढ्नुपर्छ, बल्ल उत्तर पत्ता लगाउन सक्नुहुन्छ। अन्दाजको भरमा गोलो लगाएर राइट हुँदैन। यसको चाहिँ सही उत्तर हो अप्सन डी। ल 18औं प्रश्न, अ स्कुल वान्ट्स टु फाइन्ड स्टेटस अफ गर्ल पार्टिसिपेसन इन सर्भिस एरिया, विच टाइप अफ स्टडी सुड बी डन इन द केस? यसको चाहिँ सही उत्तर हो सर्वेक्षण, अङ्ग्रेजीमा सर्वे भनिन्छ। ल 19औं प्रश्न, तलको मध्ये कुन अनुसन्धानमा साधनको रूपमा सहभागितात्मक अवलोकनको प्रयोग गरिन्छ? यो त सिम्पल नै छ, गुणात्मक अध्ययन हुन्छ, गुणात्मक अनुसन्धान। ल 20औं प्रश्न, कुनै विद्यार्थीको उत्तर पुस्तिकामा लेखेको कुराहरू पढेर जब तपाईँ सो पुस्तिका बायाँ भागमा रातो बसीले अङ्क दिनुहुन्छ, अङ्क भनेको मापन, नम्बरिङको कुरालाई मापन भनिन्छ। ल 21औं प्रश्न, प्रश्नपत्र तयार गर्दा प्रश्नको कठिनाइ, विषयवस्तु र सङ्ख्याको निर्धारण के को आधारमा गरिन्छ त? विशिष्टीकरण तालिका, प्रश्न, इक्जाम, टेस्ट यी सबै कुरा चाहिँ विशिष्टीकरण तालिकाभित्र पर्छ। नतिजा विश्लेषण किन गर्ने गरिन्छ त? अप्सन डी ठिक छ। सिकाइको अवस्था विश्लेषण गरी शिक्षण सिकाइ सुधार गर्न। ल 23औं प्रश्न, वाइ इज ग्रेडिङ सिस्टम कन्साइडर्ड बेटर देन रिपोर्टिङ बाई र स्कोर? यसमा इरर कुनमा दिएको छ? इरर सीमा इरर दिएको छ, सही उत्तर हो अप्सन सी। ल 24औं प्रश्न, दिगो विकास लक्ष्य नम्बर 4, लक्ष्य नम्बर 4 मा शिक्षा सम्बन्धी कुराहरू राखेको छ। लक्ष्य नम्बर 4 मा कक्षा 5 को नेपाली र अङ्ग्रेजी विषयको सिकाइ उपलब्धि प्रतिशत कति पुर्याउने लक्ष्य गरिएको छ त? नेपाली 72, अङ्ग्रेजी 63। 25औं प्रश्न, शिक्षक निर्मित परीक्षा सञ्चालन गर्ने क्रममा परीक्षण पुन परीक्षण विधि किन गरिन्छ? यसको अर्थ विश्वसनीयता पत्ता लगाउन, अप्सन बी ठिक छ। 26औं प्रश्न, नेपालको संविधानले प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहको शिक्षा निःशुल्क पाउने व्यवस्था मौलिक हक धारा 31 मा परेकोले यो मौलिक हकभित्र पर्छ। ल 27औं प्रश्न, राष्ट्रिय शिक्षा नीति 2076 मा आधारभूत हकका बालबालिकाको आधा घण्टा बढीको दूरी हिँड्नुपर्ने र विद्यालय खोल्न सम्भव नभएको स्थानको बालबालिकाको शिक्षालाई सम्बोधन गर्न कस्तो नीति राखिएको छ? सही उत्तर हो वैकल्पिक शिक्षण सिकाइ कार्ययोजना निर्माण। 28औं प्रश्न, वाट वुड बी मोस्ट लाइकली सिनेरियो इन ग्रेड टिचिङ क्लासरुम अर्गनाइजेसन? सही उत्तर अप्सन ए हो। ल 29औं प्रश्न, एकजना शिक्षकले आफ्नो पाठ्ययोजनाको विशिष्ट उद्देश्यमा विद्यार्थीले हाइड्रोजन र अक्सिजन बीच समानता र भिन्नता छुट्याउन सक्नेछन् लेखेका छन् भने यो विद्यार्थीको संज्ञानात्मक पक्ष कुन तहसँग सम्बन्धित छ? सही उत्तर विश्लेषण। हाम्रो 30औं प्रश्न, कक्षा कोठामा विविधताको व्यवस्थापनको तलको मध्ये कुन कार्यमा सहयोग गर्दछ? यहाँ सबै अप्सन ठिक छैन, यसो सही उत्तर हुन्छ अप्सन डी माथिको सबै।
31औं प्रश्न विद्यालयले सार्वजनिक सुनवाई किन गर्नुपर्छ? ल यसको चाहिँ सही उत्तर हो विद्यालयमा सुशासन प्रवर्धन गर्न। 32औं प्रश्न इफ यू आर प्रोभाइड सजेसन टु डेभलप स्ट्यान्डर्ड अफ एन इफेक्टिभ एजुकेसनल लिडरसिप विच वान एमङ द फलोइङ सुड बी गिभेन हाइएस्ट प्रायोरिटी? ल यसको चाहिँ सही उत्तर हो इम्प्रुभ स्टुडेन्ट्स लर्निङ। ल 33औं प्रश्न प्रधानाध्यापकमा सञ्चार उत्प्रेरणा र सहयोगीको भूमिका खेल्न सक्ने क्षमता छ भने निजीमा कस्तो शैक्षिक नेतृत्व बल भएको मात्र सकिन्छ? सही उत्तर मानवीय बल। ल 34औं प्रश्न विद्यालयको सञ्चालन रेखदेख निरीक्षण नियन्त्रण र व्यवस्थापन गर्ने प्रमुख जिम्मेवारी कसको हो? ल यसको चाहिँ सही उत्तर हो विद्यालय व्यवस्थापन समितिको। यो पनि प्रश्न बारम्बार आउँछ है साथीहरू। 35औं प्रश्न विच अफ द फ्लोइङ मेथड विल बी प्रमोट कोलाबोरेटिभ लर्निङ एमङ स्टुडेन्ट? सही उत्तर नो वान टु नो लर्न। त्यसै गरी 36औं प्रश्न कुनै शिक्षकहरू खटाइएको तालिम वा प्रशिक्षणमा भाग लिन नगएमा कस्तो सजाय हुने प्रावधान शिक्षा नियमहरू 2059 रहेको छ? ल यसको चाहिँ सही उत्तर हो 5 वर्षसम्म तलब वृद्धि वा 2 वर्षसम्म बढुवा रोक्का गर्ने। ठिक छ है। 37औं प्रश्न तलको मध्ये कुन चाहिँले आधुनिक कक्षामा समग्र व्यवस्थापनलाई बुझाउँछ? यसको चाहिँ सही उत्तर हो सिकाइ वातावरणलाई अनुकूल बनाउने। यो वाक्य ठिक छ है। 38औं प्रश्न कुनै कक्षामा सामान्य साथै दृष्टिविहीन एवं बहिरा बालबालिकाहरूलाई समेत अध्ययनरत रहेको अवस्थामा समावेशी शिक्षाको अवधारणा अन्तर्गत तलको मध्ये कस्तो शिक्षा प्रबन्ध गर्नु उपयुक्त हुन्छ? प्रश्न चाहिँ पहिला राम्रोसँग बुझ्नुपर्छ। यहाँ दृष्टिविहीन एवं बालबालिकाहरूलाई भनेको छ भने सही उत्तर हुन्छ दृष्टिविहीन तथा बहिरा बालबालिकालाई अन्य विद्यार्थीमा राखेर सबैको अनुकूल वातावरणमा शिक्षा दिने प्रबन्ध गर्नु। ठिक छ है। 39औं प्रश्न शिक्षामा सामाजिक न्यायले कुन कुरालाई इङ्गित गर्छ? यसको चाहिँ सही उत्तर हो पहुँच र गुणस्तरमा आर्थिक सामाजिक पहिचानमा आधारित भिन्नता नहुनु। 40औं प्रश्न तलको मध्ये कुन अवस्थाले लैङ्गिक समताको अवस्थालाई बुझाउँछ? सही उत्तर लैङ्गिक समानताका लागि गर्ने सकारात्मक विभेद हो। 41औं प्रश्न कुनै निश्चित कार्य वा भूमिका मात्र सीमित नभई विभिन्न कार्य वा भूमिकाका लागि आवश्यक हुने साथै विद्यार्थीको दैनिक जीवनमा वास्तविक समस्या समाधान सहयोग पुर्याउने सिपलाई हामी तलको मध्ये कुन नामले चिन्दछौँ? यसको चाहिँ सही उत्तर व्यवहार कुशल सिप। 42औं प्रश्न विच अफ द फ्लोइङ इज मेन गाइडिङ डकुमेन्ट टु डेभलप स्कुल लेभल करिकुलम इन नेपाल? सही उत्तर एनसीएफ नेशनल करिकुलम फ्रेमवर्क। 43औं प्रश्न विच अफ द फ्लोइङ सुड बी अ टिचर मेनली युज टु गाइड हिम हर वाइल प्रिपेयरिङ टु लेसन प्लान? सही उत्तर टिचर गाइड। 44औं प्रश्न पाठ्यक्रम विकासका लागि सैद्धान्तिक आधारमा नपर्ने तलको मध्ये कुन हो? कुन पर्दैन त? महामारी र विपदको समयमा आधारित पाठ्यक्रम विकास। 45औं प्रश्न कुनै एउटा विद्यालयले स्थानीय पाठ्यक्रमको निर्माण किन गर्छ? अब यसमा हेर्नु त अप्सन सीमा ठिक दिएको छ है स्थानीय स्तरमा रहेको विभिन्नता अनुरूपको विषयवस्तु सिकाउनु। 46औं प्रश्न प्रस्तुत अङ्कको क्रमलाई पुरा गर्नुहोस्। 8, 18, 36, 66 यसको चाहिँ सही उत्तर हो 8 है। 47औं प्रश्न तल प्रस्तुत शब्दहरूलाई बढानुक्रममा राख्दा सबभन्दा सुरुमा कुन आउँछ? पहिला एन सबैमा छ, ए सबैमा छ, त्यसपछि आर पहिला आउँछ है नरेट हुन्छ। अप्सन बी चाहिँ ठिक छ। 48औं प्रश्न शब्द बीचको अन्तर सम्बन्ध पत्ता लगाई सही विकल्प छनौट गर्नुहोस्। फ्रेन्चको फ्रान्स भयो, पोलिसको पोल्यान्ड हो है। सम्बन्ध के हो त? फ्रान्समा फ्रेन्च बोलिन्छ भने पोल्यान्डमा पोलिस बोलिन्छ। ल्याङ्ग्वेजको कुरा गरेको छ। अर्को प्रश्न विच अफ द फ्लोइङ इज नट अ सर्च इन्जिन? कुनबाट सर्च गर्न मिल्दैन? विन्डोबाट मिल्दैन है, बाँकी सबैबाट मिल्छ। अन्तिम प्रश्न फर्मुला इन एक्सेल स्टार्ट विथ द डी। ठिक छ है, युक्तिबाट गर्नुपर्छ। यो थियो 2079मा सोधिएको प्रश्नहरू। हरेक वर्ष जस्तै यो वर्ष पनि निमावि र माविको टिचिङ लाइसेन्स अनलाइन क्लास भइरहेको छ। एकचोटि भर्ना गराइसकेपछि हजुर एक्जामसम्म पढ्न पाउनुहुन्छ। फेरि फी हजुरहरूलाई बुझाउनु पर्दैन। फी भनेको निमाविको 2000 भने माविको 1000 मात्रै काम गरिएको छ। भर्ना भइसकेपछि हजुरहरू 100वटा PDF, भिडियो, डेली टेस्ट, विकली टेस्ट लगायतका सेवा सुविधा हजुरहरूले पाउनुहुन्छ।
ल पढाइ केही दिन अघिदेखि नै भइरहेकोले सिट थोरै मात्र बचेको छ है। यही वर्ष पास हुने उद्देश्य राख्नुभएको छ भने हामीमा भर्ना हुन सक्नुहुन्छ। तपाईँको सपना हामीले पुरा गर्नेछौँ। ल तुरन्तै मेसेज गर्न सक्नुहुन्छ है दिएको नम्बरमा। 2081 सालमा मावि लाइसेन्समा सोधिएको प्रश्न र ती प्रश्नको उत्तर पनि। पहिलो प्रश्न, चिकित्सा शास्त्रमा स्नातक तय MBBS अध्ययन गर्न चिकित्सा शिक्षा आयोगले लिने परीक्षा कुन प्रकारको मूल्याङ्कन हो? ल यसमा चाहिँ स्थान निर्धारण हुन्छ है। सही उत्तर अप्सन डी स्थान निर्धारण, किनभने लिमिटेड सिट हुन्छ, ती सिटभित्र पर्नुपर्छ। ल दोस्रो प्रश्न, कक्षामा अध्यापन गराइसकेपछि मूल्याङ्कन गर्दा एकजना विद्यार्थीमा सिकाइ सम्बन्धी समस्या देखा परिरहेको अवस्थामा कस्तो खालको अनुसन्धान गर्न उपयुक्त होला? ल पुरै प्रश्न हजुरलाई पढ्नु पर्दैन, जति प्रश्न उत्तर त्यति नै सजिलो हुन्छ है। यसको चाहिँ सही उत्तर हो घटना अध्ययन। त्यसै गरी तेस्रो प्रश्न, 16औं पञ्चवर्षीय योजना अन्तसम्ममा अनुसन्धान तथा विकासका कति प्रतिशत बजेट खर्च गर्ने लक्ष्य लिएको छ? यस्तो प्रश्नहरू समाधान गर्नको लागि किताब रटेर मात्र हुँदैन है, गहिरो अध्ययन हजुरहरूलाई चाहिन्छ। बल्ल हजुरहरू जुनसुकै प्रश्नको उत्तर तुरन्तै पत्ता लगाइदिनुहुन्छ है, त्यसको लागि गहिरो अध्ययन चाहिन्छ। त्यो कहाँ मिल्छ त क्लासमा मात्र हजुरले पाउनुहुन्छ। ल यसको चाहिँ सही उत्तर हो अप्सन डी कुल बजेटको 2%। यी सबै प्रश्न बाहिरी र समसामयिक हुन्। हजुरहरू पक्कै पनि कुनै राइटरको किताब किनेर रटिराख्नु भएको होला। त्यो रटेर हजुरहरूलाई कुनै पनि फाइदा हुँदैन इक्जामको लागि, किनभने अहिलेको समयमा आयोगले किताबबाट बढी प्रश्न सोध्दैन। 5 देखि 10 प्रश्न मात्र हो है किताबबाट आउने, 40 प्रश्न सब बाहिरी हुन्छन्। सो यदि हजुरको गहिरो तयारी छैन, मात्र रटाइ छ भने हजुरहरू चाहिँ इक्जाम पास गर्न सक्नुहुन्न है। सो अहिले समय छ, समयमै विचार गर्नुहोस्। आफूलाई जहाँ इच्छा लागिरहेको छ त्यहाँ क्लास पढ्नुहोस्, गहिरो अध्ययन पाइन्छ। मात्र किताबमा निर्भर नहुनुहोस् है साथीहरू, फेरि पस्ताउनु पर्ला। ल चौथो प्रश्न, मामला अध्ययनबाट शिक्षालाई कक्षा शिक्षणमा हुने मुख्य फाइदा कुन हो? मामला भनेको घटना अध्ययन एउटै कुरा हो। ल यसको चाहिँ सही उत्तर हो घटनाको पहिला अर्थ बुझिहाल्नुहोस्, गहिरिएर अध्ययन गर्ने। अब गहिरिएर कसमा दिएको छ? अप्सन डीमा दिएको छ। सही उत्तर हो अप्सन डी कार्यमूलक सोद्धा के हुन्छ त स्वसुधार तत्काल। ल पाँचौं प्रश्न, विषय शिक्षा विद्यालयमा अनुपस्थित हुँदा शोक अनुभूति हुन नदिई कक्षा कोठामा विद्यार्थीलाई सिकाइ क्रियाकलाप सक्रिय रूपमा क्रियाशील गराउन तलको मध्ये कुन उपाय अपनाउनु पर्छ? यसको चाहिँ सही उत्तर हो अप्सन सी विद्यार्थीको डिजिटल बोर्ड मार्फत विषय शिक्षण गरेको भिडियो विद्यार्थीलाई नै चलाउन दिएर यसले चाहिँ ए लाई पनि समेटेको छ, बी लाई पनि, डी लाई पनि। सो सही उत्तर हो अप्सन सी। मैले अघि नै भनेको यी अप्सन पुरै राइट हुन्छन्, तर बेस्टभन्दा बेस्ट चुज गर्न जान्नुपर्छ, नत्र लाइसेन्स हातमा आउँदैन, अरूको हातमा जान्छ। ल छैटौं प्रश्न, सहयोगात्मक सिकाइका शिक्षकको कस्तो भूमिका अपेक्षित हुन्छ? छैटौं प्रश्न, सहयोगात्मक सिकाइमा शिक्षकको कस्तो भूमिका अपेक्षित हुन्छ? सही उत्तर अप्सन सी समूहगत कामको लागि मार्गनिर्देशन दिने। अप्सन सी ठिक छ है साथीहरू। सातौं प्रश्न, निरन्तर विद्यार्थी मूल्याङ्कनबाट विद्यार्थीको शैक्षिक एवं व्यवहारिक पक्षको ठिक लेखाजोखा गर्न तथा तोकिएको सक्षमता हासिल भए नभएको छुट्याउने आधार तय गर्नु पर्ने। यसको प्रभावकारी उपयोग नभएको गुनासो आउनुमा तलको मध्ये कुन भनाइ सही छ? जति लामो प्रश्न हुन्छ उत्तर त्यति नै सजिलो हुन्छ है खोज्न। सही उत्तर हो अप्सन ए निरन्तर विद्यार्थी मूल्याङ्कनमा विद्यार्थी अनुत्तीर्ण गर्न पाइँदैन भन्ने गलत बुझाइ हुनु। अप्सन ए ठिक छ है। त्यसै गरी आठौं प्रश्न, तलको कुन कुरा पत्ता लगाउन परीक्षण विधि प्रयोग गर्ने गरिन्छ? परीक्षणको अर्थ विश्वसनीयता। पुन परीक्षण आयो भने विश्वसनीयतामा गोलो लगाउनु होला है, तुरन्तै राइट हुन्छ। नौ प्रश्न, बहुवैकल्पिक प्रश्नका गलत विकल्पहरूमा आउने प्रतिक्रियाको प्रभावकारिता बारेमा कुन भनाइ उपयुक्त छ? ल यसको चाहिँ सही उत्तर हो अप्सन सी सबै गलत विकल्पमा बराबर प्रतिक्रिया आउनु। सबै गलत विकल्पमा बराबर प्रतिक्रिया आउनु ठिक छ है, MCQ को कुरा यो। 10औं प्रश्न, लेटर ग्रेडिङको आधारमा मूल्याङ्कन गर्दा कुन कुरालाई विशेष ध्यान दिनुपर्छ? ल यसको उत्तर मैले चाहिँ भन्दिनँ, यदि हजुरहरूलाई थाहा छ भने कमेन्ट गर्न सक्नुहुन्छ है, अनि दिएको उत्तर ठिक छ कि नै यस नो भन्न सक्नुहुन्छ। 11औं प्रश्न, ज्ञानमा आधारित समाज र डिजिटल अर्थतन्त्रको सबलीकरण गर्ने लक्ष्य लिएको डिजिटल नेपाल फ्रेमवर्क 2076 नेपाल सरकारले कहिले स्वीकृत गरेको थियो? 1-2वटा मिति सम्बन्धी प्रश्न आउँछ। ल यसको चाहिँ सही उत्तर हो 2076 कार्तिक 5 गते। त्यसै गरी 12औं प्रश्न, नेपालमा इन्टरनेटको सुरुवात कहिले भएको? भित्रिएको 92, व्यावसायिक सुरुवात 93, खुला सुरुवात
94 के भने त भित्रिएको 92 में, व्यावसायिक सुरुवात 93 में, खुला रूपमा सुरुवात सन् 1994 में है साथीहरू। ल 13औं प्रश्न आइक्यू सम्बन्धी रहेको छ। यो सबै संख्या स्क्वायर हुन्। 1 पनि स्क्वायर हो, 8 स्क्वायर हो, कसको स्क्वायर 2 को, 27 कसको 3 को। अब 4 को स्क्वायर कति हुन्छ? 64 हुन्छ है। सही उत्तर हो 64। यस सम्बन्धी अर्को टाइपको प्रश्न 2082 में सोध्छ। आइक्यू र इङ्ग्लिसको लागि हजुरहरूलाई टेन्सन लिनु पर्दैन। हाम्रोमा आइक्यूको लागि फरक टिचर, आइसिटीको लागि फरक टिचर, इङ्ग्लिसको लागि फरक, शिक्षाको लागि फरक। हजुरहरू 4-5 जना शिक्षकबाट पढ्न पाउनुहुन्छ है भन्न भइसकेपछि मावि रामबाण क्लासमा त्यसको फी कति त 979 मात्र हो एक्जामसम्मको। त्यसमा डेली टेस्ट, 100 PDF भिडियो लगायतका सेवा सुविधा हजुरहरूले पाउनुहुन्छ है साथीहरू मावि रामबाण क्लासमा। एडमिसन गराउन सजिलो छ। के गर्ने त यहाँ हेर्नु त तल 98 10 22 21 41 वाट्सएप नम्बर हो। यही वाट्सएपमा हजुरहरू कल मेसेज गर्न सक्नुहुन्छ। ल म एकछिनको लागि भिडियो रोक्छु, हजुरहरू गएर मेसेज गर्न सक्नुहुन्छ है। ल तुरन्तै मेसेज गरिहाल्नुहोस् त, त्यसपछि भिडियो सुरु गर्छौँ। ल माविको पढ्ने साथीहरू तुरन्तै मेसेज गरिहाल्नुहोस् है। एकछिनमा भिडियो स्टार्ट गर्छौँ। 15औं प्रश्न यो पनि आइक्यू सम्बन्धी नै रहेको छ। सो आइक्यूलाई विशेष ध्यान दिनुपर्छ। आइक्यू थाहा छैन भने धेरै प्रश्न मिलाउन अलिकति अप्ठ्यारो हुनसक्छ। ACFRTWHJ त्यसपछि के हुन्छ? त्यो प्रश्न समाधान गर्नु हो कि प्लेस भ्यालु थाहा हुनुपर्छ। अघि प्रश्नको उत्तर यम हुन्छ कि एन कमेन्ट गर्न सक्नुहुन्छ थाहा हुनेले। ल 16औं प्रश्न नेपालको संविधान धारा 31 ले गरेको व्यवस्था अनुसार तल दिएका हक मध्ये कुन चाहिँ शिक्षा सम्बन्धी हक अन्तर्गत पर्छ? सही उत्तर अप्सन बी हो। धारा 31 मा 5 वटा उपधारा छन्। त्यो उपधाराहरूबाट प्रत्येक वर्ष सोधिरहेको छ है। ल यसको सही उत्तर अप्सन बी हो। पाङ्ता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हक। त्यसैगरी 17औं प्रश्न सन् 2015 मा पारित इन्चोन घोषणापत्रले शिक्षाको लागि विश्वव्यापी प्रतिबद्धता जनाउँछ। उक्त घोषणाको कुन उद्देश्यलाई दिगो विकासको लक्ष्यहरूले अंगीकार गरेको छ? ल यसको चाहिँ सही उत्तर हो अप्सन बी। सन् 2030 सम्म समावेशी समतामूलक शिक्षा र जीवन परिवर्तन सिकाइलाई सुनिश्चित गर्ने। अप्सन बी ठिक छ है। हुन त सजिलो पनि थियो। 18औं प्रश्न स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार विद्यालयका प्रकार कस्तो हुने गरिएको छ? सही उत्तर सामुदायिक, संस्थागत, गुठी र सहकारी। 19औं प्रश्न जीके सम्बन्धी रहेको छ। तलको मध्ये स्थापना मिति अनुसार विश्वविद्यालयको क्रम कुन सही छ? पहिलो त्रिभुवन, अन्तिम नेपाल खुल्ला विश्वविद्यालय। ल 20औं प्रश्न विविधतायुक्त कक्षाका विद्यार्थी विभिन्न चाहना, इच्छा र लक्ष्य पूरा गर्न शिक्षकले प्रयोग गर्ने बहुआयामिक प्रक्रिया तलको मध्ये कुन शिक्षामा अपनाइन्छ? यसको चाहिँ सही उत्तर हो समावेशी शिक्षा। अप्सन सी ठिक छ। त्यसैगरी 21औं प्रश्न विद्यालयले सम्पादन गरेको काम कारबाहीको गुणस्तर, प्रभावकारिता तथा त्यसमा हुन सक्ने अनियमितता सम्बन्धमा प्राप्त गुनासो रहने गुनासो पेटिका कति दिनमा खोल्नुपर्ने व्यवस्था रहेको छ? ल प्रत्येक दिनमा खोल्नुपर्छ यो गुनासो पेटिका। 22औं प्रश्न नेतृत्वको प्रमुख कार्य तल दिएको मध्ये कुन हो? सही उत्तर कार्यको संयोजन। 23औं प्रश्न विद्यार्थीहरूमा आत्मचिन्तन र आत्ममूल्याङ्कनको क्षमता विकास गर्न शिक्षकले बढी प्रभावकारिता दिई के गर्नु पर्दछ? ल यसको चाहिँ सही उत्तर हो अप्सन ए आत्ममूल्याङ्कनको अवसर दिने। त्यसैगरी 24औं प्रश्न शैक्षिक नेतृत्वमा देखिएका सृजनात्मकताको मुख्य समस्या कुन हो? एकदम मौलिक प्रश्न रहेको छ है। सही उत्तर हो अप्सन बी परम्परागत विधिमा निर्भर रहनु। 25औं प्रश्न विद्यालयभित्रको शैक्षणिक योजनाको सक्षम शैक्षिक योजना तलको मध्ये कुन हो? सही उत्तर पाठ्य योजना। 26औं प्रश्न विद्यालय शिक्षक र विद्यार्थीबीच नजिकको सम्बन्ध कायम राख्न सबैभन्दा प्रभावकारी उपाय कुन कुन हुन सक्छ? सही उत्तर अप्सन बी हो। शिक्षक र विद्यार्थीका भावनालाई एक आपसमा आदान प्रदान गर्ने। ल त्यसैगरी 27औं प्रश्न डोनाल्ड जोहरले सन् 1997 मा अघि सारेको नौ बौद्धिकता कुन हो? सही उत्तर आध्यात्मिक हो। ल 28औं प्रश्न शिक्षण सामग्री छनौट गर्दा ध्यान दिनुपर्ने मुख्य कुरा उद्देश्य हुन्छ। पाठको उद्देश्य। ल 29औं प्रश्न कुन कुन कक्षामा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 नयाँ पाठ्यक्रम परीक्षण नगरिकनै लागू गरिएको थियो? 8 र 10 मा।
30औं प्रश्न शिक्षकले नपढाए पनि विद्यार्थीहरूले विद्यालयबाट सिक्ने कुरा कुन पाठ्यक्रमले समेट्छ? यसको चाहिँ सही उत्तर हो सुसुप्त पाठ्यक्रम। 31औं प्रश्न शिक्षक सक्षमता प्रारूप 2072 अनुसार विषम परिस्थितिमा समेत उपयुक्त वातावरण सिर्जना गरी सिकाइलाई निरन्तरता दिन भनिएको सक्षमता देखाएको अनुसार कुन सक्षमता पर्दछ? सही उत्तर अप्सन ए सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन। त्यसैगरी 32औं प्रश्न सिकाइ संस्थाको रूपमा विद्यालय डबल लुप लर्निङको धारणाले तलको मध्ये कुन कुरालाई जनाउँछ त? समस्या समाधानका लागि नियम र प्रक्रियाहरूको पुनरावलोकन तथा परिवर्तन गर्नु। अप्सन डी ठिक छ। ल 33औं प्रश्न शैक्षिक गुणस्तर परीक्षण केन्द्रको वार्षिक प्रतिवेदन अनुसार विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षणले देखाए नतिजामा तलको मध्ये कुन विषय समावेश भएको छैन? सही उत्तर अप्सन बी विद्यार्थीले फुर्सदको समयमा विद्यालयमा बिताउने कार्य र विद्यार्थीको सिकाइ उपलब्धि सकारात्मक सम्बन्ध छ। 34औं प्रश्न अभिभावक सामुदायिक संस्था र विद्यालयबीचको सहयोग तथा साझेदारीले दिगो गुणस्तरीय शिक्षा कसरी योगदान दिन सक्छ? ल यसको उत्तर चाहिँ अप्सन बी हो शिक्षाको गुणस्तरमा सुधारका लागि साझा दृष्टिकोण र स्रोतहरू समन्वय गरेर। 35औं प्रश्न आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रममा गुणस्तरीय शिक्षाका लागि ल्याइएको विद्यालयसँग सम्बन्धित अवधारणा तलब दिएको मध्ये कुन चाहिँ हो? यसको चाहिँ सही उत्तर हो अप्सन बी एक पालिका एक स्मार्ट विद्यालय। 36औं प्रश्न हार्मोनियम बजाउने जान्ने व्यक्तिले पियानो सिक्दा सहजतालाई कस्तो स्थानान्तरण ट्रान्सफर्मेसन मान्न सकिन्छ? सही उत्तर सकारात्मक। सहज हुँदा सकारात्मक, असहज हुँदा नकारात्मक, केही नहुँदा शून्य। ल यसको बारेमा पनि हजुरहरूलाई गहिरो अध्ययन चाहिन्छ। मात्र किताबै रटेर पुग्दैन, एक गहिरो अध्ययन लिनुपर्छ पास हुनको लागि। प्रश्न गहिरिएर आउँछ एक्जाममा। ल 37औं प्रश्न विद्यालयको सामाजिक परीक्षण गर्दा देखाएको मध्ये कुन विषयवस्तु समावेश गरिँदैन? सही उत्तर विद्यालय क्षेत्र सुधार योजना। 38औं प्रश्न तलको मध्ये कुन बुँदा विद्यालय शिक्षामा नागरिक समाजको भूमिकासँग प्रत्यक्ष रूपमा जोडिँदैन? ल यसको चाहिँ सही उत्तर शिक्षाको हक र अधिकारको रक्षा गर्ने। 39औं प्रश्न तलको मध्ये शिक्षाको लागि आवश्यक नैतिक मूल्य कुन हो? यसको चाहिँ सही उत्तर हो आफ्नो व्यावसायिक आचरणमा निष्ठता र इमान्दारी। 46औं प्रश्न शिक्षक पेशागत विकास प्रारूप 2080 ले कुन कार्यलाई शिक्षक पेशागत विकासका विधिमा समेटेको छ? अप्सन बी ठिक छ ए शैक्षिक योजना निर्माण कार्यशाला। 41औं प्रश्न उद्देश्यले वर्णन सिकाइ अनुभवको छनौट सिकाइ अनुभवहरूको सङ्गठन पाठ्यक्रमको मूल्याङ्कन जस्ता कुराहरू पाठ्यक्रमको कुन नमुना अन्तर्गत पर्छ? सही उत्तर तार्किक नमुना। 42औं प्रश्न शिक्षक निर्देशिकाको प्रयोगको सम्बन्धमा तलको मध्ये कुन भनाइ सही छ? सही उत्तर हो अप्सन डी दैनिक पाठ्ययोजना निर्माण गर्न सहयोग गर्दछ। 43औं प्रश्न महामारी तथा विपदको समयमा वैकल्पिक विधिबाट शिक्षण प्रक्रियालाई निरन्तरता दिन सरकारी तहबाट निर्माण भई उपयोगमा रहेको विद्युतीय सामग्री पाइने लर्निङ पोर्टल तलको मध्ये कुन हो? सबै हुन्छ है, विद्युतीयमा सबै त पर्छ। 44औं प्रश्न वाचनालय सञ्चालन सम्बन्धी व्यवस्था तलको मध्ये कुन शिक्षासँग सम्बन्धित छ? यसको चाहिँ सही उत्तर हो अप्सन डी सामुदायिक शिक्षा। 45औं प्रश्न शिक्षकको निर्देशन तथा विद्यार्थीको सक्रियतामा शिक्षण क्रियाकलाप गर्न तलको मध्ये कुन शिक्षण विधि बढी प्रभावकारी हुन्छ? यसको चाहिँ सही उत्तर हो प्रयोगात्मक। 46औं प्रश्न बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि संयुक्त राष्ट्रसङ्घीय महासभाद्वारा कहिले पारित भएको हो? यसको चाहिँ उत्तर हो अप्सन बी 1989। ठिक छ है, अप्सन बी ठिक छ। 47औं प्रश्न दिएका विधिहरूमध्ये विद्यार्थी केन्द्रित विधि कुन हो? सही उत्तर खोज विधि। 48औं प्रश्न तलको मध्ये समावेशी शिक्षाको मुख्य सिद्धान्त कुन हो? क्षमता वा पृष्ठभूमि फरक भएको सबै विद्यार्थीलाई सँगै सिक्ने, यही त हो। 49औं प्रश्न अब्राहम मस्लोका अनुसार सिकाइका प्रेरित गर्ने आवश्यकतामा उच्च तहको आवश्यकता कुन हो त? अप्सन बी ठिक छ है, सेल्फ एक्चुअलाइजेसन निड्स। अन्तिम प्रश्न तल दिएको मध्ये कुन चाहिँ कुराले वंशाणुलाई प्रस्फुटित हुन सहयोग गर्छ? सही उत्तर वातावरण। ल यो थियो 2081 र 80मा सोधिएको प्रश्नहरू। बाँकी पनि सेट भोलि आउनेछन् है। यदि हजुरहरू च्यानलमा आउनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोस्। अनि क्लास भइरहेको छ है, निमाविको पनि माविको पनि। यदि हजुरहरूलाई अनलाइन क्लास लिई पास हुने इच्छा छ भने
दिएको वाट्सएप नम्बरमा हजुरहरू कुराकानी गर्न सक्नुहुन्छ। नम्बर 9810222141 हो। ल अर्को भिडियो पनि आउँदैछ छिट्टै। एक्जामसम्म डेली हजुरहरू भिडियो पाउनुहुन्छ। त्यसको लागि हजुरहरूलाई चिन्ता लिनु पर्दैन। जबसम्म म छु हजुरलाई चिन्ता लिनु पर्दैन।